हेलो एभ्रिवान, आशीहरू नमस्ते सम्पूर्णमा। र आज फेरि म बजार जाँदैछु, हाम्रो मङ्गलबारी बजार मामाहरूसँग जाँदैछु सपिङ गर्नलाई। मेरो दाजुको मतलब मेरो मामाको छोराको बिहे हुँदैछ होइन, अनि बिहेको सामानहरू लिनुलाई र हाम्रो भाउजूलाई यानि कि बेहुलीको लागि पनि लुगाहरू के सामानहरू किन्नु पर्छ भनेर चाहिँ मामाले मलाई बोलाउनु भएको थियो, जानुपर्छ बजार आउनु भनेर। अन्त म अहिले मामा घर जाँदैछु अनि त्यसपछि बजार जाने। के गरेको वा मामाहरू त भात खानु हुँदैछ, कस्तो राम्रो किचन पनि बनाइहाल्नु हुँदैछ। भाइ तेरो चार्जर मोबाइल चार्ज लगाएको छु भाइको चार्जरबाट, मेरो चार्जर अर्डर गरेको आएकै छैन। यो हो मेरो ठुलो मामाको घर, नयाँ नयाँ बनाउनु भएको, नयाँ नयाँ सर्नु भएको। खोइ भाइको चार्जर कहाँ छ, भोट मारिस। दर्शक बिन, अब चाहिँ हामी बजार जानु लागेको। यता मेरो मामा कता गयो, हाम्रो मामा यस्तो हाई गरिदिनु, माइजू नै हाई गरिदिनु। हाम्रो अब जाने बजार, अब हामी दाजुको बिहाको सपिङ गर्नु। यता हाम्रो बेहुला दाजु आफ्नो बेगको लागि आफै सपिङ गर्नु जानु आँट्नु भएको छ, बेग बोकेर। कता रे मलाई चिन्ने जति सबै आउनु होला, म निम त पुऱ्याउनु सक्दिनँ होला, तर मलाई चिन्ने जति आउनु होला भन्नु न। भरे इन्भाइट गर्ने। अन्त हाम्रो भाउजू हाई गरिदिनु, यस्तो गरिदिनु न आएन भन्नु लजाउनुहुन्छ हाम्रो भाउजू। ल मैले त छाता नि बोकिनँ, भाइले त्यत्रो कम्बल धुनाटेको छ, उसको सोल्ठी निर आओस् अरे हो बिहामा, त्यही भएर जम जम आउनु आउनु। राम्रोसँगले धुल कम्बल मजाले। ल हामी गएको अब हाइवे, अघि एउटा गाडी त गयो है। अब हामी गाडी चढेको, हामी जाँदैछौँ नेपाली दोकान। हेलो दादा, हाई गर्नु। यहाँनिर चाहिँ सब कुरा भेट्छ क्या, यो होलसेल दोकान हो, साडी कुर्ता जो इत्यादि सब कुछ पाउँछ। कुनै कता भयो, यो हो हामीहरूको मङ्गलबार बजार। हामी चाहिँ शेर्पा होटलमा खाजा खानु पसेको, बजार डुल्दा डुल्दा भोक लागेर
थुक्पा कस्तो छ दाजु? दामी छ नि यहाँ थुक्पा, बहुत राम्रो छ। हाम्रो मामाले चाहिँ कालापुङ खानुहुँदैछ, हामी चाहिँ फ्रुटी। अनि यो खाइयो, अब हामी फेरि लाग्यौँ किनकि सपिङ गरेर सकिएको छैन। आयो त झमेला होइन, कस्तो सामान गर्नु। अहिले हामी कस्मेटिक दोकान जाँदैछौँ। अब हामी कस्मेटिक दोकान जाँदैछौँ। कस्तो अल्छी लागिरहेछ हौ बोल्नु पनि। बोलेको छु म पुरा घुम्दा घुम्दा, बजार घुम्दा घुम्दा। मेरो अनुहार हेरेरै थाहा हुनुहुन्छ दर्शकजी, मलाई कस्तो अल्छी लागिरहेको छ, गलिरहेको छ। मलाई ढिलो गर्नुहुन्छ। यहाँ कस्मेटिक दुकान छोरी मान्छे हो नि, सब कुछ चाहिँदो रहेछ। के चाहिन्छ चाहिन्छ, हेर्नुहोस् दर्शकबिन। खै हाम्रो दाजु र भाउजू भएकै छैन के भयो? आउनु आउनुहोस् आउनुहोस्, हजुरलाई के चाहिन्छ लिनुहोस्। चाहिँ यहाँ फेरि साफ सेन्टरमा अरूले, किनभने अस्ति गेस्ट बेसिरहेको थियो, त्यो गेस्ट आज आयो अरे, त्यही भएर लिएर जानुपर्ने। अहिले दोस्तोबिन यो गेस, अब चाहिँ आज चाहिँ आज हामीले बिहानदेखि भातै पकाएको छैन, मैले त मामा घरमै खाएँ, किनभने चुल्हा आगै नजलेर क्या। ये दसबिन फाइनल्ली, अब गेस पनि आयो होइन। सो सम्झना पाक सरले अब सम्झना पाक सरले अब फुफु गरिराख्नु पर्दैन है त नानी, कसरी फुफु गरिदिए देखाइदिन, आगो कसरी फुक्दैन अरे। अब बल्ल ढुक्क भयो, गेस पनि आयो, सब कुछ। अब चाहिँ आरामले भात सब्जी खाने होइन, पकाएर अब चाहिँ दाउरा पनि मतलब यस्तो यो चिसो हुनाले अब जल्दैन थियो नि त आगो पनि, त्यसो आजदेखि चाहिँ फु गरेर फुक्ने बाट चाहिँ छुटकारा पाइयो होइन। तो आजको ब्लग पनि यहीँ टुङ्गिन्छ गाइज, बाई बाई। म एकदम गलेको छु आज, मामाहरूले हामी मलाई डल्लै बजार डुलाएको डुलाएकै डुलाएको खुट्टा दुखिरहेछ। मेरो अनुहार हेरेर थाहा पाउनुहुँदै होला कि मलाई कति गलिकिरहेछु भनेर। सो बाई बाई, टेक केयर।